परम्परा आयुर्वेदिक औषधालय दीर्घ रोग उपचार केन्द्र नयाँ काठमाडौँ टिका रिजोर्ट स्वीच स्पा पोखरा आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी हाम्रा देशका निजामती कर्मचारीहरूको बारेमा प्रशासकहरूको बारेमा प्रशासन क्षेत्रको बारेमा र देशमा निजामती सेवा दिवस मनाइरहँदाखेरि उहाँहरूको समस्याको बारेमा आजको कार्यक्रममा हामी किन सम्बोधन अथवा यसका समस्याका एजेन्डाहरू अथवा आगामी दिनमा कर्मचारीहरूले चाल्ने कदमको बारेमा हामी चर्चा गर्न चाहन्छौँ तपाईँ सबैलाई थाहा छ कर्मचारीहरू आन्दोलित छन् सँगै नियम सेवा यहाँ आइसकेपछि सरकारले ल्याउने तयारी गरिसकेपछि कर्मचारी रुष्ट छन् अब देशमा कर्मचारीहरूले के गर्ला त साँच्चीकै कर्मचारीहरूले सरकारलाई झुकाउन सक्छन् आजको कार्यक्रममा हामी कर्मचारी नेताहरूसँग विशेष कुराकानी गर्दैछौँ यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु उत्तम कटुवालजी तपाईँ कार्य अध्यक्ष नेपाल निजामती कर्मचारी युनियन काङ्ग्रेस नेकट होइन तपाईँ नेपाली ने कङ्ग्रेस झन्डा बोक्नुहुन्छ तपाईँ हामी कर्मचारी हो हामी निजामती ऐनभित्र झन्डा बोक्ने भन्दा पनि पार्टीको झन्डा बोक्ने कर्मचारी त होइन हामी निजामती कर्मचारी निजामती ऐनबाट गाइडेड छौँ हामी निजामती ऐन अनुसार चल्छौँ चा। नेपाल सरकारको शपथ खाछौँ यो विश्वासको कुरा एउटा कुरा भयो तर पार्टीकै झन्डा बोकेर हामी हिँड्दै रामचन्द्र अधिकारी उपमहासचिव नेपाल निजामती कर्मचारी सङ्गठन एमाले निकट सर्व नमस्ते Nepal, निजामती, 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 दे, दे दे, निजामती दे। दे दे कर्मचारी ती कर्मचारीमा पाएको अधिकार उपभोग गर्नको लागि गठित भएको नेपाल निजामती कर्मचारी संगठन हो यो हालका दिनसम्म कुनै पनि पार्टी व्यक्तिगत रूपमा पनि होला तर सङ्गठन भनेको नेपाल निजामती कर्मचारी यस्तो सङ्गठन हो जसले निजामती कर्मचारीका हकितका लागि दुई हजार सत्तालिस साल वैशाख साथको गते स्थापना भयो त्यो स्थापना भएदेखि हालसम्म क्रियाशील रहेको सङ्गठन हो पार्टीको जनवर्गीय सङ्गठन होइन पार्टीको छन्दा बोक्दैन यो सङ्गठनले धन्यवाद फेरि आउँछु म पशुपति पोखरेलजी तपाईँ स्वतन्त्र हो अहिले कुन पार्टीको तपाईँ पार्टीमा छैन र हामी कुनै पार्टीसँग निकटै छैनौँ र अहिले रहेको दलीय व्यवस्थामा रहेको ट्रेड युनियनको विरुद्धमा हौँ हामी ट्रेड युनियनको विरुद्ध विरुद्धमा हौँ हिजो राजाको शासनकालमा दलसँग मिलेर जुन प्रजातन्त्रका लागि लड्नुपर्ने समय थियो कर्मचारीको स्वतन्त्रताका लागि लड्नुपर्ने समय थियो त्यतिखेर आवश्यकता थियो होला यो गणतन्त्र आइसकेपछि ट्रेड युनियनले आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन जुन सरकारले कर्मचारीमाथि गरेको नाङ्गो हस्तक्षेप छ हिजो अस्ति नै पनि हामीलाई नङ्याएको अवस्थाहरू छ यो आठ आठ वर्षसम्म ऐन ल्याएको अवस्था छैन कर्मचारी वनका कर्मचारी तलब खाना पाएका छैनन् सारा कर्मचारीहरू स्थानीय तहमा विथिति छन् समाजन सा। ऐनले गरेको विभेदका कारणले आज मान्छे आत्महत्याको स्थितिमा पुगिसकेको छ भनेपछि ट्रेड युनियनको पनि काम छैन र सरकारले जुन कर्मचारीमाथि गरिरहेको विभेद छ त्यो अत्याचारको विरुद्ध चाहिँ हामी लडाइँमा छौँ हरिबहादुर रावलज्यू तपाईँ अध्यक्ष नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन थिए होइन माओवादी नेता एकदमै एक तपाईँ प्रधानमन्त्री प्रचण्डको पार्टीको कर्मचारी सङ्गठनको नेता त्यो कुरा भन्नुहुन्छ नि तपाईँ यो चाहिँ मान्नुहुन्छ नि यो जुन व्यवस्था छ यो व्यवस्थामा विचार राख्नु चाहिँ अन्यथा चाहिँ होइन

अधिकारलाई चाहिँ कसैले पनि कुण्ठित गर्न चाहिँ सक्दैन किनभने संविधानमा नै यो व्यवस्था चाहिँ छ चा। त्यसैले गर्दाखेरि सेवा प्रवाह गर्ने सवालमा पार्सियालिटी गर्न पाइँदैन तर विचार राख्ने कुरामा बन्देज गर्न पाइँदैन अहिले तपाईँले विचार राख्न पाउनु भएको छ भनेकै हो विचार राख्न पाइन्छ किनभने चाहिँ सेवा प्रवाह गर्दाखेरि पार्सियालिटी गर्न पाइँदैन सेवा प्रवाह गर्दाखेरि तपाईँ आग्रह माथि उठ्न सक्नु एकदमै एकदमै त्यो सेवा प्रवाह गर्दाखेरि पार्सियालिटी गरिएको छैन माओवादी केन्द्रको मान्छेलाई मात्रै प्रोत्साहन गर्नुहुन्छ कि जुन पार्टीको मान्छे आए पनि जनता सबै आम आम छ नि जनताहरूलाई तटस्थ रूपमा चाहिँ सेवा प्रवाह गरिन्छ जबकि यो म कुर्सीमा बसिराखेको छु भने यो कुर्सीको धर्म म चाहिँ निभाउँछु अब हाम्रो देशका कर्मचारीहरू आज कहाँ चुकेर त्यसो भए तपाईँहरू माथि शोषण भएको छ भएको छ कोबाट भएको छ भएको छ उच्च प्रशासक र उच्च राजनीतिक नेतृत्वहरूले गर्दा यहाँ अहिले बन्दै गरेको सङ्घीय निजामती सेवा ऐन जुन छ यो ऐनमा धेरै विषयवस्तुहरू यहाँ कर्मचारी मैत्री चाहिँ छैन भन्ने बाहिर आएको छ यद्यपि हेर्न छैन छैन पनि पढ्नु भएको कसैले पनि पढ्न पाएको छैन असहमति छ एकचोटि हामीलाई माननीय उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा एउटा सहजीकरण समिति बनेको छ त्यो समितिले हामीलाई सरसर्ती सुनाएको छ त्यो सुनाइसकेपछि हामीले हाम्रा विचारहरू चाहिँ व्यक्त गऱ्यौँ तर त्यहाँ हाम्रा चाहिँ तपाईँको विचारहरू इन्डोस भए भएनन् भन्ने विषय चाहिँ अहिले हामीलाई आए थाहा चाहिँ छैन किनभने जुन जसका निमित्त बन्दैछ त्यो कानुन, बन कानुन उसले भने कसरी मोटिभेसन भएर जनतालाई सेवा प्रवाह गर्न सक्छ त भन्ने सेवा प्रवाह गर्छौँ तर एउटा चाहिँ तपाईँको गोली बिनाको चाहिँ बन्दुक बोकेर गएको सिपाही गोली नै दिएको छैन भने कुन चाहिँ तपाईँको मोटिभेसनका साथ चाहिँ उसले काम गर्छ त सेवा प्रवाह त गर्छ नै तर त्यो सेवा प्रवाह पनि चाहिँ के हो भने उत्प्रेरित भएर चाहिँ तपाईँको सेवा प्रवाह गर्ने र होइन मेरो यो ड्युटी हो ठिक छ म ड्युटी मात्रै गर्दैछु भन्ने विषय चाहिँ भिन्न हुँदो रहेछ भन्ने चाहिँ तपाईँको नेपालका नेपालको सार्वजनिक प्रशासनमा देखिएको छ यो उत्तम चिज जस्तो आज निजामती सेवा दिवस मनाइरहँदाखेरि कर्मचारीहरूमा अन्याय भयो अत्याचार भयो शोषण भयो भनेर हामीले भन्न सक्छौँ एकदम जरुर हामी आज निजामती ऐन दुई हजार तेह्र साल पश्चात आज सडसठी वर्ष भएको छ र हामी निजामती कर्मचारीमाथि अन्याय भयो भन्ने कुरालाई कहाँनिर जोड्न चाहन्छु भने हामीले पटक पटक नेपालको संविधान जस्तै त्यो हाम्रो संविधान हो निजामती ऐन हालसम्म दुई हजार पचहत्तर आठ तेइसमा समायोजन भए पश्चात त्यो समायोजनै गलत थियो भन्ने हाम्रो कुरा थियो र त्यसपछि हामीले पटक पटक ट्रेड युनियन सबै सञ्जालहरू बसेर हामीले वैधानिक दस्तावेज यो गर्न सकिन्छ यो राख्न सकिन्छ भन्ने कुरालाई श्रेणीबिनको यो हो खरिदारको यो हो नासुको यो हो अब, अब बन्ने उसमा छैटौँ यो भन्ने एउटा हाम्रो अध्यक्षज्यूले पनि अघि राख्नुभयो सहजीकरण सहजीकरण समितिका संयोजक उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनेको कमिटीले पेस गर्नुपर्ने जुन तपाईँहरूलाई किन छलफल गर्नु पऱ्यो तपाईँले किन पढ्नु पऱ्यो किन तपाईँहरूले आफ्नो कुरा राख्नु पर्यो ट्रेड युनियन भनेको एउटा कलेक्टिभ बार्गेनिङ हो यो विश्वको श्रमिकहरूलाई अन्याय भइसकेपछि स्थापना भयो र नेपालको निजामती ऐनले गाइड गरे अनुसार हामीले त्यहाँ प्रक्रिया पुर्याएर ट्रेड युनियन दर्ता गरेका छौँ हामी कलेक्टिभ बार्गेनिङ गर्छौँ नेपाल सरकारसँग कर्मचारीका सरुवा बढुवा वृद्धि विकास सुरुदेखि नियुक्ति प्रक्रियादेखि अवकाश हुँदासम्मका अवस्थासम्म हामीले गर्नुपर्ने कुराहरू त्यसमा हामीले गरेका छौँ र सरकारले हामीसँग हामी स्टेक होल्डर हो हामीसँग छलफल गरेर ल्याउनुपर्छ भन्ने कुरा हो र किन छलफल सरकार हामीसँग हामी चाहिँ ट्रेड युनियन हो नेपालको निजामती ऐन अनुसार हामीले पार्टीको होइन

सरकार प्रमुखसँग हाम्रो छलफल हुन्छ पार्टी सभापतिसँगको कुरा एउटा पाटो भयो हामी निजामती ऐनले गाइडेड छौँ नेपाल सरकारको आधिकारिक पार्टीले मान्ने कुरा होइन हामी पार्टीसँग एउटा ठाउँमा होला अघि हरि अध्यक्षजी हरिज्यूले हरि रावलज्यूले राख्नुभयो पार्टीसँगको सम्बन्ध एउटा होला विचार एउटा होला तर हामी निजामती ऐन अनुसार गाइड छौँ निजामती ऐन अनुसार चल्छौँ दुई हजार उन्चासको निजामती ऐन अनुसार चल्छौँ हाम्रो श्रममा दर्ता हाम्रो सङ्ख्या छ त्यो आधारमा नेपाल सरकारलाई विधि पुर्याएर हामीले दर्ता गरेको सङ्गठन भएकोले हामी सरकारसँग वार्ता गर्छौँ सरकारले हामीसँग वार्ता गर्नुपर्छ सरकारले तपाईँहरूसँग एकदम गर्नुपर्छ पार्टीले वार्ता गरेर हुँदैन पार्टीले होइन पार्टीको कुरा कुरा पार्टीका पार्टीसँग जोडिँदैन यो कुरा ने, ने, नेतृत्व गरेको पार्टीहरू <coughs> सबैसँग अब प्रधानमन्त्री उप प्रधानमन्त्री अनि सामान्य प्रशासन मन्त्रीसँग जिउसँग मुख्य सचिवज्यूसँग हाम्रो छलफल डाइलग हुन्छ कानुन मन्त्रीसँग हुन्छ हामीसँग सम्बन्धित मन्त्रालयहरूसँग हाम्रो डाइलग हुन्छ रामचन्द्र अधिकारीजी तपाईँ आज प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले निकट कर्मचारी नेता मलाई के बताउनुहोस् भन्दाखेरि अहिले नियामा त एनको बारेमा जसरी छलफल भइरहेछ आज निजामती कर्मचारी दिवस हामीले मनाइरहँदाखेरि यसै दिन खोजेको सन्देश के थियो सर्वप्रथम त यो तपाईँले भने जस्तो यो प्रतिपक्षी दलको यो सङ्गठन होइन नेपाल निजामती कर्मचारी सङ्गठन मैले अगाडि पनि यहाँलाई के गरिसकेँ भने दुई हजार सत्तालिस साल वैशाख सात गते स्थापना भएको नेपालको पहिलो राष्ट्रिय स्तरको ट्रेड युनियन हो नेपाल निजामती कर्मचारी सङ्गठन हामीले हिजोदेखि के भनिरहेको छौँ भन्दा निजामती सेवा यन दुई हजार उन्चास र नियमावली दुई हजार पचास निजामती सेवा नियमले दुई हजार उन्चासको दफा त्रिपन्न नियमावलीको द नियम एक सय सत्र बमोजिम गठित भएका राष्ट्रिय स्तरका ट्रेनयुनियनहरू हामी आज यहाँ क्रियाशील छौँ मैले यहाँ एउटा अनुरोध गर्न खोजेको विषय राष्ट राष्ट्रिय स्तरको ट्रिब्युनियलको तर्फबाट आधिकारिक ट्रिब्युनको निर्वाचन भयो दुई हजार दुई हजार सालमा त्यो दुई हजार त्रिहत्तर सालमा आधिकारिक ट्रिब्युनले सरकारसँग हुने के पनि भनेको छ भने स सर, कर्मचारीका सरकारी विषयहरू कोसँग सलफल हुन्छ भन्दा आधिकारिक ट्रिब्युनसँग सलफल हुन्छ आधिकारी ट्रिब्युनियनको निर्वाचन नभएको वा, वा, वा उहाँहरूको कार्यकाल समाप्त भएको अवस्थामा राष्ट्रिय स्तरका ट्रिब्युनले त्यो निजामती कर्मचारीहरूको आधिकारी ट्रेड्युनको काम गर्न सक्नेछ भन्ने व्यवस्था निजामती सेवा एन नियमावलीमा रहेको छ त्यही अनुसार दुई हजार त्रिहत्तर साल वैशाख जेठ उन्नाइस गते निर्वाचन सम्पन्न भयो त्यो बिचमा तिन वर्षको अवधिमा चाहिँ त्यो सबै काम आधिकारी ट्रिब्युनले गर्यो त्यसपछि उहाँको निर्वाचन सम्पन्न भएर उहाँको कार्यकाल सकिसकेपछि राष्ट्रिय स्तर कार्य एनले दिएको व्यवस्था हो सर हामी क्रियाशील छौँ त्यसरी तपाईँहरूले भने जस्तो कुनै पार्टीसँग पार्टीलेबाट गाइडेड भएको पार्टीले कहाँ लिएर भन्दाखेरि तपाईँहरू पार्टीबाट गाइडेड नहुनुहोस् हामी हुँदैनौँ हामी आज हुँदैनौँ आज घोषणा गर्नु किनभने तपाईँहरू महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ होइन कर्मचारीहरूको नेतृत्व गर्नु भएको छ र कर्मचारीप्रति जनताको विश्वास दुई हजार अस्सी दुई हजार अस्सी साल बैशाख एक्काइस गतिका दिनसम्म हामी चारवटा पाँचवटा राष्ट्रिय स्तरका ट्रेड युनियनले हाम्रो साझा धारणा यो हो हाम्रो कुनै सङ्गठनको मेरो एउटा धारणा यो युनियनको धारणा यो राष्ट्रिय कर्मचारी सङ्गठनको धारणा या अरू कसैको धारणा होइन एउटा साझा हामीले सरकारलाई बुझाएका शा, छौँ त्यो कुरा हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ हामीले सामान्य प्रधानमन्त्रीलाई बुझाएका छौँ राष्ट्रिय सभाको अध्यक्षलाई बुझाएका छौँ सामान्य सभामुखलाई बुझाएका छौँ हामीले त्यो कुरा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई बुझाएका छौँ मुख्य सचिवलाई हाम्रो साझा धारणा छ सङ्घीय निजामती सेवामा विशेष गरी दुई तिनवटा विषय म यहाँलाई भन्न चाहन्छु परिभाषा हामीले अगाडि भने जस्तै परिभाषाको विषयमा नेपाल निजामती कर्मचारी सङ्गठन लगायत सबै सङ्गठनहरू हामी केमा छौँ भन्दा सङ्घीय निजा सङ्घीय कानुन भवमा जुन प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरू

काम वादे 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 निजामती कर्मचारी हो हिजो हामी त निजामती सेवा दुई हजार उन्चास अनुसार नियुक्ति भयो नि त निजामती सेवा यहाँ दुई हजार नियुक्ति अनुसार भएको कर्मचारी हामी निजामती कर्मचारी होइन भनेर पाइन्छ पाइँदैन नि त एउटा विषय रह्यो भने पदपूर्तिको विषय के छ भन्नुहुन्छ भने पदपूर्ति सबैको पदपूर्ति अलिक चाँडो हुने प्रक्रिया हामीले सबै पदको कार्यालय सहयोगदेखि सचिव मुख्य सचिवसँगको पदपूर्ति चाँडो हुने प्रक्रियामा एउटा पदमा नियुक्ति भएको कर्मचारी कम्ती कम तिन तह तिन तह तिन चार तहसम्म एकमुसमा जान्छ कम्तीमा वृद्धि विकासको आधारको ढकुला होस् न त्यो हामी सबैको साझा धारणा हो हामीले भनिरहेको छौँ सेवा प्रवाहमा तपाईँले भने जस्तो सेवा प्रवाहमा हामीले आज के भन्दैछौँ भन्दा सेवा प्रवाहलाई प्रभावकारी पाउनुपर्छ नागरिक मैत्री सेवा प्रभावी गराउनुपर्छ शीघ्र सेवा तीव्र विकास जुन जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई पुरा गर्नको लागि हामी अगाडि बढ्नुपर्छ त्यो हामीले साझा धारणा बनाएको छौँ हामीले भनेका छौँ हामीले नयाँ कुरो त केही छैन नि अनि तपाईँले भने जस्तो ट्रेड युनियनको कुरा गरेका छौँ आज भइरहेको ट्रेडियनको व्यवस्था दुई हजार चौ दुई हजार त्रिसठी सालमा जो यो लोकतन्त्र स्थापना हुँदाखेरि सबै राज सात राजनीतिक दलसँग हाम्रा राष्ट्रिय स्तरका ट्रेड्युनका नेताहरूले गरेको सम्झौता अनुसार सहमति अनुसार हामीले त ठुलो कुरो मागे होइन किनभने हामीले राजनीतिक अधिकारसहितको ट्रेड्युन भन्ने कुरासम्म पुगेका थियौँ हामी जो राज विदेशहरूमा त्यस्तो स्थिति छ त्यसको कारणले गर्दा आज हामीले भइरहेको अधिकारलाई सुनिश्चितता गर्नुपर्छ भइरहेको अधिकारलाई कटौती गर्नु हुँदैन भन्ने विषय चाहिँ सबै धारणा हामीले यहाँलाई मैले जानकारी पनि गराउन चाहन्छु यहाँ अध्यक्ष अध्यक्ष वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हामीले सही गरेर साझा धारणा त्यो बुझा त्यही अनुसार सँगै निजामती सेवा आउनुपर्छ भन्ने हाम्रो धारणा हो पशुपति पोखरेलजी तपाईँ आज तिनजना कर्मचारी सङ्गठनका नेताहरूभन्दा बेग्लै विचार लिएर आउनुभयो होइन हो तपाईँहरू तिनजना कुरा मान्नुहुनु आज आज होइन आज धेरै अगाडिदेखि चार पाँच वर्ष अगाडिदेखि नै हाम अहिले मैले के भन्छु भने ट्रेड युनियन कर्मीले ट्रेड युनियनका नेताहरूले ट्रेड युनियनको पुष्टि गर्न सक्नुपर्छ त्यो चुनौती हो किनभने अहिलेको पन्ध्र वर्षको गणतन्त्रको रेसियोमा उहाँहरूले पुष्टि गर्न सक्नु भएको छैन एउटा कुरा धेरै कुरा छन् कर्मचारीमाथि मानवर्धन हुन्छ उहाँहरू बोल्नुहुन्न कर्मचारीलाई मा ठाडै कर्मचारी परैबाट लगेर थुनिन्छ कृष्ण राउतको केस हेर्नुहोस् हामीले निजामती कर्मचारीहरू संरक्षण समूह बनाएर त्यहाँ त्यहाँ आउनु पर्यो अर्को अर्को केस के छ भन्दाखेरि निजामती सेवा ऐन ढिलो हुनुमा ट्रेड युनियनको भूमिका त्यत्तिकै छ र उच्च प्रशासकको भूमिका पनि त्यत्तिकै छ यसरी नेगेटिभ भूमिका खेलेर सङ्घीयताको विरुद्धमा जानका लागि हामीलाई न ट्रेड युनियन चाहिएको छ न चाहिँ उच्च प्रशासकको भूमिका चाहिएको छ नि त्यसलाई सरकारले ध्यान आकर्षण गर्न सकेन या यी पाँच पाँच वर्षको संसदले केही दिन सकेन अहिले पुरस्कार वितरण हामीले आज निजामती सेवा दिवसको विरोध गरेका छौँ किन विरोध गरेका छौँ भने सबै सेवा दिवसमा बाँडिएको पुरस्कार हेर्नुहोस् सिंहदरबारभित्र अस्सी पर्सेन्ट कर्मचारीले सिंहदरबारभित्र पुरस्कार बाँड्यो कानेर चाहिँ दुर्गमको का कर्मचारीहरूमा चाहिँ पुर्याए त निजामती सेवा दिवस त पुर्याउँदैन रहेछ भने यो दिवसको औचित्य माथि नै प्रश्न उठेका बेलामा अनि ट्रेड युनियन उच्च प्रशासक सरकार भनेर मुख दर्शक हेरेर बस्न मिल्छ अहिलेसम्म निजामती ऐन नदिने विभेदकारी निजामती सेवा ऐनले मान्छेको आत्महत्या गर्नुपर्ने स्थितिमा पुर्याउने त्यही स्वास्थ्यमा आत्महत्याको केस आएको भनेको निजामती सेवा ऐन नभएर होइन संविधान अन्तर्गत रहेका कानुनहरूलाई चाहिँ व्यवस्थित ढङ्गबाट दिने र निजामती कर्मचारीभित्रका ट्रेड युनियनहरूले भूमिका खेल्ने हो भने त एक वर्षभित्रमा निजामती सेवा आउनु पर्थ्यो नि समायोजनभन्दा अगाडि आउनु पर्थ्यो नि त भनेपछि आज कर्मचारीहरू मार्कामा कहाँ परे भन्दा स्थानीय तहमा परे समायोजनबाट गएका कर्मचारीहरूको बढुवा हुँदैन उहाँहरूको भृत्ति विकास हुँदैन अनि के छ नि एउटा कुरा हामीले त आन्दोलन निरन्तर गरिरहेका छौँ सिंहदरबार गेट अगाडि मलाई नङ्यायो अस्ति पुलिसले ती तिनचोटि पक्रेर लगिसकेका छ अभियानकै रूपमा मलाई आतङ्ककारी घोषणा गराएको छ सिंहदरबार भित्र पुलिसले सिंहदरबार छिर्न दिएको छैन यो बेलामा त तिर बोल्नु छिर्न दिएको थिएन अहिले भर्खर छिर्न दिइरहेछ मलाई यो कालो कपडा लाएर तपाईँ छिर्न पाउनुहुन्न भनिरहेछ हामी यसैका विरुद्धमा लडिरहेका छौँ हामीले हाम्रो विमति मात्रै होइन मेरो त आन्दोलन छ हामीले त आन्दोलन गरेका छौँ आम कर्मचारीले नब्बे पर्सेन्ट कर्मचारीले चाहिँ आन्दोलनमा हुमिरहेका छन् एउटा सरकारको बाहना बनाइएर निजामती सेवा नै अवरुद्ध गर्ने सम्मको स्थिति पुग्यो नि त भनिसकेपछि निजामती सेक्टरका कर्मचारी युनियनहरूले त्यसको भूमिका लड्नु पर्दैन औचित्य पुष्टि गर्नु पर्दैन अब चुनौती आएन मान्छे फाजिलको फाजिल, फाजिल छ हेर्नुहोस् सि विभिन्न सेवाहरूको त्यस्तै अवस्था सिर्जना भइरहेको छ अनि यता निजामती कर्मचारी अस्पताल त्यस्तै छ हेर्नुहोस् <coughs> हाम्रो भूमिका के हो निजामती अस्पतालमा मैले बिमा पाउँदिनँ पैँतिस सय रुपियाँ तिरेँ भने एक लाखसम्मको काम हुन्छ बिर हस्पिटलमा तर त्यहाँ सरकारले सार्वजनिक प्रशासन र निजामी प्रशासनलाई नाङ्गो बनाइसकेपछि म काम मात्रै गरेर बस्छु त मेरो अधिकारका लागि त म लड्न जान्छु नि तर तपाईँले राष्ट्रको छ नि पनि कानुन चाहिन्छ भन्ने कुरामा त लड्नै पर्यो नि तपाईँले तलब खाने अनि तपाईँले सरकारी ढुकुटीमा दोहन गर्ने अनि आन्दोलन गर्न मिल्छ तलब खाएर मात्रै होइन थप सहित पनि त्यो काम गर्नुपर्ने परिस्थिति पर सरकारले निमन्त्रणा गरे हो नि त सरकारले निमन्त्रणा नगर्ने हो भने त निजी क्षेत्रमा हेर्नुहोस् राष्ट्र ब्याङ्कमा हेर्नुहोस् वाणिज्य ब्याङ्कमा हेर्नुहोस् कर्मचारी व्यवस्थापन गर्न सकिरहेको छ त त्यही परिस्थिति सरकारले गर्नेदेखि हामीले आन्दोलन गर्नै पर्दैन नि ट्रेड युनियन नै चाहिँदैन अरिवाद र झोल्नै परेन अहिलेको अवस्थामा छ नि स्वतन्त्र कर्मचारीहरूको भूमिका छ कर्मचारी स्वतन्त्र हुन सक्छन् कर्मचारी भनेको जस्तो पशुपति पोखरीसँग तपाईँको सहमति बिमति कहाँ संविधानिक एस, र कानुनी व्यवस्था दुइटै व्यवस्था छ संविधान भनेको संविधानको धारा चौतिसमा श्रम सम्बन्धी हक छ नेपालको के अरे चाहिँ निजामती सेवा ऐन दुई हजार उनपचास र निजामती सेवा नियमावली एक सय सत्र र ऐनको त्रिपन्न दफामा जुन अघि रामचन्द्र अधिकारीजीले पनि भन्नुभयो कानुनी व्यवस्था छ चा। कर्मचारीहरूले बिसवटा जिल्लामा चाहिँ जिल्ला कमिटी गठन गरिसकेपछि पाँच हजार हस्ताक्षर गरिसकेपछि आधिकारिक रूपमा श्रम विभागमा दर्ता हुन पाउने त्यो वैधानिक अथोरिटी छ अघि तपाईँले जसरी भन्नुभएको छ हामी त्यो अथोरिटीको आधारमा हामी चाहिँ छलफल बहस गर्न चाहिँ सरकारसँग सक्छौँ त्यो तपाईँले सरकार सामु त हो होइन हामीले चाहिँ छलफल बहस आधिकारिक ट्रेड युनियन हुँदाखेरि आधिकारिक ट्रेड युनियन मार्फत राख्यौँ आधिकारिक ट्रेड युनियन नहुँदाखेरि अहिले हामीले जसरी चाहिँ निजामती सेवा ऐन र नियावलीमा व्यवस्था छ आधिकारिक ट्रेड युनियन नभएको अवस्थामा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले त्यो काम गर्न सक्नेछन् भन्ने चाहिँ व्यवस्था छ बाध्यात्मक व्यवस्था छ फेरि त्यो कुनै चाहिँ अरू ऊ होइन त्यसैले गर्दाखेरि तपाईँले अघि भन्या जस्तो संघीय निजामती सेवा ऐन चाहिँ आउनुभन्दा पूर्व यो स के अरे सङ्घ प्रदेश र स्थानीय तहको समायोजन आउ ऐन आउनुभन्दा पूर्व सङ्घ प्रदेश र स्थानीय तहको ऐन ल्याएर यो समायोजन गरिएको भए एक ढङ्गबाट चाहिँ तपाईँको अगाडि बढ्थ्यो गतिविधि अहिले त यहाँ के भयो भनेपछि कर्मचारीलाई समायोजन गरेर पठाइएको छ तर यो ऐनले चाहिँ तपाईँको बोल्न सकेको छैन त्यसैले तपाईँले सोधेको जुन चाहिँ प्रश्न छ स्वतन्त्र कर्मचारीहरूको जुन खाले चाहिँ तपाईँको उहाँले आवाज उठाइ नै राख्नु भएको छ संविधानले उहाँले आफ्नो व्यक्तिगत हिसाबले आफ्ना आवाजहरू उठाउनलाई चाहिँ तपाईँको कहीँ कतै कसैले रोक्दैन तर वैधानिक ढङ्गले चाहिँ तपाईँको कानुनी जे व्यवस्था छ त्यो व्यवस्था अनुसार हामी तिनवटा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू हौँ अहिले हामी ट्रेड युनियन अधिकारका लागि गरेका छौँ जसरी सबै कर्मचारीहरूको अस्ति कृष्ण रावत चाहिँ थुनिनु भयो हामी रा रिपोर्टर्स क्लबमा तपाईँको मञ्चबाट नै कृष्ण राउतलाई जसले चाहिँ टिप्पणी उठाउँछ ऊ चाहिँ कानुनको दायराभित्र चाहिँ तपाईँको दायरा जाने जसले निर्णय गर्छ त्यो कानुनको दायरामा चाहिँ नजाने भन्ने जे खाले चाहिँ तपाईँको निर्णय गर्यो त्यसको हामीले चाहिँ भरमार विरोध गरियो तपाईँकै के अरे त्यो रिपोर्टर्स क्लबबाट भनेपछि हामी कुन चाहिँ कर्मचारीको विषयमा बोलिराखेका छैनौँ अहिले हामी सबैको पक्षमा बोलेका छौँ उहाँ चाहिँ तपाईँको कतिखेर हुनुहुन्छ त्यो हामीलाई थाहा चाहिँ छैन उहाँले के गर्नु भएको छ अहिले चाहिँ पाँचवटा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू हामी एक ठाउँमा छौँ एकहत्तर बुधामा हामीले हाम्रो प्रस्तावहरू चाहिँ सरकारलाई कर्मचारी मैत्री र जनमैत्री हिसाबले यो त्यो ठाउँमा चाहिँ राखियो भने ऐन आइरहँदाखेरि हाम्रो विमति यो मानेमा छ कि एकहत्तरवटा बुदा दिएको छ ती बुधाहरू इन्डोर्स गरियो भने हाम्रो विमति छैन गर्न गर्न समावेश सरकार तयार छ सरकार चाहिँ हामी कार्यान्वयन गर्छु भनेर चाहिँ हामीलाई भनेको छ हामीलाई आश्वासन लुकाएको लुकाइ छ ट्रेड युनियनले त्यसको मस्यौदा माग्न पनि सकेका छैन कर्मचारीको ट्रेड अधिकार हाम्रो हरि कमरेडले पनि हाम्रो रामचन्द्र कमरेडले पनि भन्नुभयो सबैभन्दा संसारमा सबैभन्दा ठुलो कुरो राजनीतिमा होस् बाहिर बसेर होस् भित्र बसेर होस् सबैभन्दा सजिलो विरोध गर्न विरोध गर्दै सकियो बाटोमा विरोध गर्दै सकियो आधिकारिक रूपमा डाइलग गर्ने कलेक्टिभ बार्गेनिङ गर्ने पाँचवटा ट्रेड युनियन हो पशुपतिजीले स्वतन्त्र भनेर आन्दोलन गर्नुभएको छ त्यो एउटा पाटो हो र अहिलेका कुरालाई के हो भने हामीले यहाँ जथाभावी जे पाएँ त्यही बोलिरहनुभन्दा राजनीतिक पार्टीहरूसँग मान्छेको विश्वास किन घटो नयाँ पार्टी किन आए अनि स्वतन्त्र पार्टीका कुरा गरे किन आए तर त्यो होइन हामीले अहिले कर्मचारीको हाम्रो पशुपतिजीले भने जस्तो होइन हामीले सबैसँग नेपाल सरकारसँग छलफल गरेका छौँ अहिले कर्मचारी ट्रेड अब उहाँको ट्रेड युनियन निकट भविष्यमा दर्ता गर्नु होला त्यो एउटा पाटो हो

आज जुन किसिमले सङ्घीय निजामती ऐन आज बिसौँ आउने क्रममा छ र बिसौँ स्थापना निजामती दिवसको उपलक्ष्यमा त्यहाँ बोल्ने क्रममा मैले भनेको थिएँ कुनै पनि ट्रेड युनियनहरू कलेक्टिभ बार्गेनिङ हो सामाजिक सौदाबाजी हो हामीले हाम्रा माग राख्न पाउँछौँ तर सङ्घीय निजामती ऐन आउँदाखेरि राइट टु स्ट्याक बन्द हडतालसहितको ट्रेड युनियन अधिकार गिरिजा प्रसाद कोइरालाले यो देशमा स्थापित गरेको हो एकदम सत्य कुरो अर्को कुरा हामीले त्यो विषय सँगसँगै सेवा शर्त सुविधा नियुक्तिदेखि अवकाशसम्मका कुराहरू छन् यी विषयलाई जोडेर हामीले श्रेणीबिनका कुरा खरिदारका कुरा नासुका कुरा छैटौँका कुरालाई कुरा हामीले जोडेर मैले त्यहाँ बोल्ने क्रममा प्रधानमन्त्रीजी हुनुहुन्थ्यो सामान्य प्रशासन मन्त्रीजी हुनुहुन्थ्यो अनि मुख्य सचिव हुनुहुन्थ्यो त्यहाँ मैले भनेको थिएँ सिंहदरबारको चौघेराभित्र कर्मचारीमाथि अन्याय हुन्छ भने सिंहदरबारको चौघेराभित्र सबै ट्रेड युनियनले छाती खोलेर साहसका साथ हामी आन्दोलन गर्छौँ प्रधानमन्त्रीज्यू तपाईँको मैले गम्भीर ध्यान आकर्षण गराएँ मैले होइन सबै ट्रेड युनियनको तर्फ भनेर भनेर हाम्रा कर्मचारी व्यवस्था गर्नु चाहिँ कलेक्टिभ गर बार्गेनिङ हामी नेपाल सरकारको नियम अनुसार र निजामती ऐन दुई हजार दर्ता भएको ट्रेड युनियनको आज म कार्यवाहको अध्यक्ष हो तपाईँले यसरी हामीसँग ल्याएर एउटा दर्ता नभएको सङ्गठनको उहाँले जो बोल्दा पनि बाटोमा क्रस गरिरहनु भएको छ यस्ता कुराहरू बन्द होस् यो ट्रेड यो अहिले देशभरिका आम कर्मचारीले आज निजामती दिवसका दिन हाम्रो ट्रेड युनियन कर्मी ट्रेड युनियनका कर नेताहरूले कर्मचारीको पक्षमा कस्तो बोल्छन् हामीले भनेका छौँ कुनै पनि श्रेणी विनहरूलाई सत्तरी बिस दस थियो त्यो कायम हुनुपर्छ हामीले भनेका छौँ खरिदारलाई साठी चालिस हुनुपर्छ त्यो हामीले अहिले पनि राखेका छौँ अनि नासुका कुरालाई पचास पचास हुनुपर्छ हामीले त्यो राखेका छौँ हामीले आज छैटौँ सातौँ आठौँको विषयलाई नेपाल सरकारले अब आउने निजामती ऐनमा व्यवस्थित तरिकाले छैटौँले राजीनाम दिँदा जागिर रिटायर हुँदा त्यो तलको पद होइन पार्टीका कुरा होइन हामी ट्रेड युनियन हो पार्टीका कुरा होइन ऋषि सर के हो भने कसरी जान सकिँदैन पार्टीको तपाईँले हरि रावल अनि हाम्रो के अरे रामचन्द्र अधिकारी उत्तम कटुवाल कसरी पार्टीको सदस्य भनेर भन्नुहुन्छ तपाईँ दुई हजार उन्चास अनुसार दफा त्रिपन्न अनुसार हामीले ट्रेड युनियन गठन गरेका छौँ नेपाल सरकारले लगाएको भित्र रहेका छौँ कसरी पार्टीको कुरा हुन्छ त्यसकारण मैले थोरै जोडेँ हिजो अहिले पनि बनिएको छैठौँ सातौँ आठौँ अहिले राज्यले तोकेको छ अहिले आएको विषयलाई हिजो सत्तरी र तिस थियो त्यसलाई अहिले सत्तरी बिस दस भनिएको छ हामीले त्यो होइन पचास पचास हुनुपर्छ अनि छैटौँको पदनाम कायम हुनुपर्छ अनि त्यो पदलाई नेपाल सरकारले ने जिम्मेवारीसहित ल्याउनुपर्छ कर्मचारीमाथि नेपाल सरकारले कुनै किसिमको खेलवाड गर्न पाउँदैन कलेक्टिभ बार्गेनिङ सबै ट्रेड युनियनको साझा एजेन्डा हो यो विषय रामचन्द्रजी जस्तो अहिले सङ्गीत जावती एनको बारेमा जसरी छलफल भइरहेछ त्यसमा विमतिहरू तपाईँहरूको धेरै <coughs> बाहिर आइरहेछ यदि सरकारले तपाईँहरूसँग छलफल नगरीकन त्यो विधेयक अगाडि बढायो भने तपाईँहरू सरकार विरुद्ध जान सक्नुहुन्छ जाने आन्दोलन गर्न सक्नुहुन्छ त्यो हैसियत छ रामचन्द्र रामचन्द्री किन भन्दा म किनयनत सत्तालिस सालमा छप्पन्न दिने आन्दोलन गरेर कर्मचारीका जागिर गए कर्मचारीका ग्रेट कटौती भए र त्यसो त्यस्तो आन्दोलन त्यो अवस्थामा पनि त्यो आन्दोलन गर्दै आइरहेको सङ्गठन हो सर्वप्रथम त मैले यहाँ यो कुरा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु त्यसपछि हामी हामी भनिरहेछौँ निजामती सेवा ऐन दुई हजार बहत्तरको जसरी सरकार सञ्चाल राज्य सञ्चालनको लागि संविधान निर्माण भयो सरकार सञ्चालनको लागि निजामती सेवा एन अलिक चाँडो आउनु पर्थ्यो दुई हजार चौहत्तर सालको नि निर्वाचन लगतै आउनु पर्थ्यो भन्ने विषय नेपाली निजामती कर्मचारी सङ्घले माग उठाउँदै आइरहेको विषय छ र हामीले हिजैदेखि भनेका छौँ विभिन्न चरणमा विभिन्न छलफलमा विभिन्न कुरामा जाँदाखेरि ने निजामती त्यो निजामती सेवा विधेयकको मस्यौदा विभिन्न चरणमा अहिलेसम्म आठ दसवटा विधेयक विधेयकहरू कहिले ट्रेनिङ अधिकार नराख्ने कहिले चाहिँ

ट्रेनियुना ने नेपाली निजामती कर्मचारी सङ्गठन लगायत सबै सङ्गठनहरू हामीले हाम्रो त्यो एजेन्डामा चक्रिय प्रणाली कुनै पनि कर्मचारी आज म यहाँ जिल्ला प्रशासन कार्यालय यहाँ छु या म आज सामान्य प्रशासन मन्त्रालय छु भने मेरो दुई वर्षपछि यहाँ सरह हुन्छ भन्ने मेरो त्यो राखौँ एनमा हामीले त्यो उठाइरहेको छौँ तपाईँ उठाइरहेको छौ कसरी किन भन्नुहुन्छ भने हामीले भएको छ हिजो कर्मचारीले देश कर्मचारी भ्रष्ट राज्य सञ्चालन गर्ने उच्च प्रशासकलाई राजनीतिक नेतृत्वलाई हामीले आजका दिनमा पनि भनेका छौँ ट्रेड युनियनहरूले कुन कुन अधिकार कुन कुन विषयमा चाहिँ अवरोध गरेर ल्याउनु हामी हामी वार्ता गर्न तयार छौँ ट्रेड युनियन कर्मीहरू उहाँहरूले ल्याएका विषयमा ट्रेड युनियनका कारणले गर्दा कमजोर यो भयो भने यो होला हामी उच्च प्रशासकले भाग हाली ल्याउँछौँ ल्याउन तयार छौँ हामीले भनिरहेछौँ त हामीले हिजोदेखि उठाइरहेको माग छ हामीले त्यो एकत्र बुझाएकोमा एकत्र बुझाएमा पनि हाम्रो माग राखेका छौँ चक्रिय प्रणालीमा गरौँ सर्व अनुमान योग्य सर्व प्रणालीमा गरौँ निजामती सेवा एन नियमावलीमा क ख ग ग वर्ग गएको छ कसले रोकेको छ हामीले रोकेका छौँ त्यो क ख ग वर्ग गर्नु छ सर्व व्यव व्यवस्थापन गरोस् न त सरकारले गरोस् न हामी त्यसमा तयार छौँ त हामी सरकारलाई कहाँ सहयोग गर्नुपर्छ तयार छौँ र दोस्रो रह्यो निजामती सेवा विधेयकको विषय निजामती सेवा विधेयकमा जसरी हामीले उठाएका विषयहरू यहाँ साथीहरूले अगाडि राख्नुभयो हामीले केही विषय छलफलको क्रममा सङ्घीय महिला तथा सामान्य प्रशासन मन्त्रालयको सहसचिवको नेतृत्वमा ट्रेड युनियनका पदाधिकारीको विषयमा पनि छलफल भएको छ र सम के अरे उप प्रधानमन्त्रीको समय चकमा रहेको विषयमा केही छल छलफल भएको चाहिँ एक चरणमा तर हामीले त्यति मात्रै होइन हामीले राज्यले कसको लागि ल्याउँदैछ कर्मचारी मैत्री ल्याउँदैछ कर्मचारी मैत्री या कर्मचारीका लागि ल्याउने हो भने कर्मचारीका आधिकारी वैधानिकता प्राप्त ट्रेड युनियनहरू जसले एन नियमाले व्यवस्था गरेको छ त्यो व्यवस्था व्यवस्थाअनुसार कम्तीमा छलफल गरेर यो यो विषय हुनसक्छन् यी विषयहरू ल्याउन हामी पनि सहयोग गर्न तयार छौँ नि राज्यलाई त्यो एन ल्याउनलाई हामी अवरोध होइन हामी सहयोग तर एन हामीले भनिरहेछौँ हिजोदेखि पनि भनिरहेछौँ नेपाल निजामती कर्मचारी सङ्गठन आज आन्दोलनमा पनि छ आज हामी सातै आठैवटा प्रदेशमा हामीले उपत्यका प्रदेश लगायत आठैवटा प्रदेशमा विभिन्न कार्यक्रम गरेर हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका पनि छौँ साथ दिन्छ किन दिँदैन कर्मचारीका लागि हामी लडिरहेछौँ त कर्मचारीले साथ दिइदिनु भन्ने कुरो हुन्छ कर्मचारीले साथ दिन्छ र हामीले सङ्घीय निजामती सेवा एन कर्मचारी मैत्री जनमैत्री हामीले जनमैत्री पनि भनिरहेको छौँ हामीले ट्रेड युनियनहरूका कारणले गर्दा कहाँ समस्या भयो भने ल यहाँ लेखौँ नि त यनमा उच्च प्रशासनका लागि कहाँ समस्या भयो त्यहाँ लेखौँ राजनीतिक नेतृत्वले कहाँ समस्या भने त्यहाँ लेखौँ नि त यनमा यनमा लेख्न मिल्छ भने हामीले आन्दोलन पनि गरिरहेछौँ पशुपतिजीले होला उहाँले आफ्नो व्यक्तिगत रूपमा स्वतन्त्र भएर उहाँले के गर्नु पक्तिगत छ पर्सेन्ट भन्दा दलको टिकट काटेका कर्मचारी कति पर्सेन्ट छन् एकचोटि सर्वे गरेर हेरौँ न

त्यसपछि बढुवा हुनका लागि सर्वोच्च अदालत जानु पर्यो अरू अब लोकसे लोक आयोगले अब लोकसे आयोगमा सर्वोच्च अदालत गर उन्चासको ऐनलाई <laughs> लोकसा आयोगमा अदालत गर मात्रै चाहिँ बढुवा हुनु पर्यो स्थिति त त्यहाँ आयो समायोजन भएका कर्मचारीहरूलाई अदालतले फैसला गरेपछि फिर्ता गर्ने हाजिर गराउने काम गर्यो

लोकसेवा आयोगले जुन समाजन ऐन आइसकेपछि बढुवाको परिस्थितिमा सर्वोच्च अदालतले गरेको फैसलामा म मात्रै चाहिँ बढुवा गर्यो तर उन्चासको ऐन लागू गरेर सरुवा गर्ने जहाँ पाए ती ट्रेड युनियनका नेता र उच्च प्रशासक मिलेर दलका घर घरमा गएर सरुवा बढुवा सरुवा गर्ने तर त्यही कर्मचारीको वृत्ति विकासका लागि चाहिँ अदालत जानुपर्ने र अदालतले फैसला गरेर ल्याउनु पर्ने भनिसकेपछि त्यहीसँग रहेका सम्बन्धित अन्य बुधाहरू चाहिँ अवैध हुँदैनन् भनेर कसले भन्छ

महा बसेको ठाउँबाट त्यही विषयमा मलाई जोड गर्नुहुन्छ उहाँको व्यक्त प्रणाली आहोस ५ मिनेट पनि ५ वर्ष भइसक्यो त जिने बसिरा तर मैले ३ वर्ष हैन जन्म वर्ष सुन्नु २ २ वर्ष ३ वर्ष बस त २ वर्ष कर्मचारी सगा हुनु पर्छ ३ वर्ष ३ वर्ष रिसिङ माग्य अनुमान योग्यचर लाउनलाई हामी

अब बन्ने सङ्घीय निजामती सेवा ऐन जुन छ उहाँ आफ्नो ढङ्गबाट चाहिँ आन्दोलन गरिराख्नु भएको छ त्यो कर्मचारीकै विषयमा गर्नुभयो होला उहाँसँग कति छन् त्यो सबैलाई थाहा नै छँदैछ हामी कुन कुन चाहिँ पोजिसनमा छौँ चा। यो पनि त्यसरी अवैध चाहिँ भन्न चाहिँ मिल्दैन कुनै पनि स्थानीय तहमा विस्तार गरिरहनु भएको छ छ एउटा विषय के बुझ्न जरुरी भने बोल्छ राष्ट्रपतिजीले चाहिँ के बुझ्न जरुरी छ भने कुनै पनि कानुन अर्को कानुन नबनुन्जेल पहिलाले पहिलाको कानुनले क्यारी अन गरेर जान्छ किनभने अहिले सरकारबाट कसैले राजीनामा दियो भने नयाँ सरकार नबनुन्जेल त्यो के सरकार भ्याक्युम हुन्छ त हुँदैन त्यसैले गर्दाखेरि म चाहिँ तपाईँको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने हामी पर्सनल्ली व्यक्तिगत हिसाबले आरो आरोप प्रत्यारोपको दिशातिर जानुभन्दा पनि अब बन्ने सङ्घीय निजामती सेवा ऐन जुन छ त्यो ऐन कर्मचारी मैत्री बन्नुहोस् त्यो कर्मचारी मैत्री बन्न सकिका लागि हामी किनभने अहिले अहिले बन्दै गरेको सङ्घीय निजामती सेवा ऐन चाहिँ जुन छ यो ऐन वास्तवमा हिजो चाहिँ छलफल बहस बने भएको थिएन अहिले पूर्णबहादुर खड्काको संयोजकत्वमा जुन टिम बन्यो त्यसपछि हामीलाई चाहिँ त्यो ऐन देखाएर नै छलफल गरियो हरेक बुधा बुधामा गरियो तर केही बुदाहरूमा चाहिँ के भएको छ भने राजनैतिक तहमा छलफल चाहिँ तपाईँको चलिराखेको छ त्यसैले गर्दाखेरि हामीले ट्रेड युनियनहरूले पनि निर्णय गर्न नसक्ने भइसकेपछि राजनीतिक तहमा चाहिँ निर्णय गर्ने जुन चाहिँ दुईवटा बुदाहरू छ एउटा प्रदेशको सचिवको विषय र एउटा प्रमुख प्रशासकीय अधिकृतको विषय यो दुईवटा विषयमा अलिकति डिबेट हामी ट्रेड युनियनहरू बिच पनि एकमत नभइसकेपछि हामी त राजनीतिक रूपमा संहिताको कार्यान्वयन भएको छ प्रशासनिक रूपमा संहिता कार्यान्वयन हुन सकेको अवस्था छैन तर केही मान्छेहरू चाहिँ केही के साथीहरू हाम्रो के समायोजन मार्फत गएर त्यसलाई <coughs> प्रशासनिक संहिताको चाहिँ आधार गरिदिनु भएको छ किनभने त्यो आधार तयार गरिसकेपछि अहिले फुल फुल फेजमा संहिता कार्यान्वयन गर्नका तपाईँलाई छ नि हरिबहादुर राहुलजी हजुर प्रति प्रश्न के छ भन्दाखेरि ल भनौँ तपाईँहरू छ नि कर्मचारीको लागि काम गर्नुहोस् राजनीति हस्तक्षेप कर्मचारी तन्त्रमा नहोस् भन्ने चाहन्छु म होइन हामी त्यही नै चाहन्छु यो कर्मचारी कर्मचारीलाई और... राजनीतिबाट मुक्त राखौँ न एउटा मुक्त राखौँ तपाईँले अघि भन्या जस्तो चाहिँ सरुवाको विषय छ सरुवा गर्ने ट्रेड युनियनले त त्यहाँ फाइल उठाएर सही गर्दैन नि के ट्रेड युनियनले सही गर्छ त्यहाँ

किनभने अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउनका निमित्त हामीले कानुन कार्यान्वयन गर्नुहोस् भनेछौँ त्यसैले गर्दाखेरि तपाईँको यो लोकप्रिय टेलिभिजन जुन छ यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने अहिले जसरी चाहिँ तपाईँको सङ्घीयताको कार्यान्वयनको पूर्व सन्ध्यामा यो ऐन बन्दैछ यो ऐन बन्ने भनेको के हो भने राजनैतिक रूपमा पनि सङ्घीयताको कार्यान्वयन गर्ने हो ती उनी राजनीतिक दलका नेताहरूलाई कसरी भनेपछि हामीले मुख्यमन्त्रीदेखि मन्त्रीदेखि चाहिँ तपाईँको ओडाको सदस्यसम्म बनायौँ नि अहिले केन्द्रबाट शासित भए पनि आर्थिक रूपमा पनि केही चिजहरू चाहिँ तपाईँको त्यहाँ तल गएको छ नि त्यसलाई पनि सहजीकरण गर्ने एउटा जनशक्ति भनेको यही हो समायोजन मार्फत ग जाओस् र अहिले नयाँ एन मार्फत चाहिँ तपाईँको बनाओस् त्यसैले गर्दाखेरि केही अप्ठ्याराहरू चाहिँ त्यहाँ चाहिँ छन् अघि साथीहरूले राख्नुभएको छ जस्तै अहिले श्रेणीगत कि तहगत भन्ने डिबेट थियो अहिले स्थानीय तह र प्रदेशमा तहगत भइसकेपछि सङ्घमा पनि फुल फेजको अहिले हाइब्रिड मोडेलको तहगत गर्न खोजिँदैछ तर हामी के भन्न चाहन्छु भने फुल फेजको तहगत प्रणालीमा चाहिँ लैजाउँ यो यो चाहिँ ऐनलाई त्यसै गरेर सङ्घ प्रदेश र स्थानीय तहलाई जोड्ने गरिकन ट्रेड युनियन अधिकारलाई चाहिँ सुनिश्चित गरौँ अहिले पशुपति पोखरेलजीले भने जस्तो तलको मान्छेको विषयमा कसले बोलिदिन्छ त उहाँले चाहिँ तपाईँको उठाएको विषय त्यो चाहिँ त्यहाँ जायज छ भने ट्रेड युनियनलाई छिन्नभिन्न गर्ने ढङ्गबाट जो गरिएको छ यो विषयमा हाम्रो चाहिँ विरोध छ त्यसैले आज छैदिन जस्तो हामी एउटा निष्कर्षमा पुगौँ कटवाली <coughs> देशमा कर्मचारीहरूको आफ्नै किसिमको महत्त्वपूर्ण भूमिका छ यो देश बनाउनलाई देशमा परिवर्तनलाई कर्मचारीले काम गरेका छ म कर्मचारीहरू सबैलाई एउटै डालामा राखेर हेर्दिनँ है राम्रा असल प्रशासकहरू पनि छन् हाम्रो देशमा नभएको होइन तर देशमा नेताहरूलाई भ्रष्ट बनाउने काम कर्मचारीले गरे र कर्मचारी पनि भ्रष्ट भए त्यो कुरा मान्नुहुन्छ तपाईँ काण्डै काण्डमा देशका कर्मचारीहरू मुछे नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास चक्का प्रकरण सुन काण्डमा सय किलो सुन काण्डमा किन कर्मचारीहरू संलग्न हुन्छन् भ्रष्टाचारमा तस्करीमा मलाई बताउनुहोस् त एकदम रिस सर तपाईँले राखेको प्रश्नको बारेमा मैले संचिप्त रूपमा कुरा राख्नेछु यी सबै विषय तपाईँको ललिता निवास भुटानी शरणार्थी काण्डदेखि लिएर विभिन्न अहिले देखिएका जुन मुद्दाहरू छन् यी तत्काल मुद्दामा कर्मचारीको संलग्नताको विषय तपाईँले उठाउनुभयो एकदम यो जायज छ यी सबै कुरामा यो देशमा नेतृत्वले अहिले पनि ने, नेतृत्वले नियम कानुन बनाउने हो संसदबाट पास गर्ने हो कार्यान्वयन कर्मचारीले गर्ने हो यो देशका राजनीतिक दलहरूसँग समन्वय भएका कारणले र कर्मचारीलाई अहिलेको विषय विभिन्न विषय ललिता निवासको कहिलेको काण्ड हो कर्मचारी धेरै मरिसकेको अवस्था छ यहाँ कसले के गरो कसले कहाँबाट कृत्य गरो यी सबै विषयलाई जोडेर अहिले ती मरेका कर्मचारीको समेत नाममा आएछ र कर्मचारीलाई गुण र दोषको आधारमा हामीले समर्थन र विरोध गर्ने एकदम जसले भ्रष्टाचार गरेको छ जसले अनियमितता गरेको छ त्यस्तालाई हामी बचाउनुपर्छ भन्ने होइन हामी त्यो पक्षमा छैनौँ र अहिलेको कुरा के हो भने शरणार्थीको कुरा उठो यसमा होइन कान्ने कान्नमा कर्मचारीहरू किन संलग्न छन् कर्मचारी त यो देशको सम्पूर्ण संविधान बनाउनेदेखि लिएर कानुन बनाउने नेतृत्व कार्यान्वयन गर्ने ने कर्मचारी नेतृत्व र कर्मचारी दुई एक रथका दुई सिक्का हुन् त्यसकारणमा कर्मचारी धेरै साना कर्मचारीहरू पनि यसमा जोडिएका छन् अनि नबुझेर पनि जोडिएका छन् र सघि मैले भने जसले अनियमितता जानी जानी गरेको छ त्यस्ता कसुर गर्नेहरूलाई चाहिँ कारवाही हुनुपर्छ त्यो पक्षमा हामी कर्मचारीलाई बचाउने पक्षमा छैनौँ त्यसकारण अहिले जोडिएका विषयवस्तुहरू आफ्नो आफ्ना तरिकाले जोडिएका छन् दोषी उम्काउनु हुँदैन निर्दोष फस्नु हुँदैन उत्तम एउटा प्रश्न छ नि कर्मचारी पनि सेवा सुविधा चाहन्छ सम्पन्नता चाहन्छ परिवार पाल्नु छोराछोरी पढाउनु छ अब तपाईँलाई सरकारले दिएको तलब पुग्दैन किनभने तपाईँले आज तिस हजार खानु होला पैँतिस हजार खानु होला चालिसै हजार खानु होला पच्चिस हजार खाने कर्मचारी पनि छन् बाइस हजार खाने कर्मचारी पनि छन् उनीहरूलाई राज्यले दिएको तलबले भत्ताले नपुगेपछि उनीहरूले विकल्प के खोजेन् तस्करी गर्ने भ्रष्टाचार गर्ने बिचौलाहरूसँग मिल्ने र देशलाई तसँग बुझाउनु त्यही होइन कमिसनमा लाग्ने अहिले मैले ठ्याक्कै भनेको कुरा कस्तो भने हामीले समय अनुकूल पे कमिसन गठन भएको छ प्रत्येक दुई दुई वर्षमा तलब वृद्धि हुने भने यस्तो समस्या आउँदैन के भने भनेको कुरा मैले जोडेँ तपाईँलाई भारतको एउटा खरिद् स्तरको कर्मचारीले भारतीय पैसा उसले तेत्तिस हजार खान्छ भने र नेपालको खरिदारले बत्तिस हजार दुई सय तलब खान्छ त्यसकारण काठमाडौँमा बस्न उसका छोराछोरी पाल्न पढाउनका निमित्त नेपाल सरकारले पुग्दो चाहिँ पैसा नदिएको अवस्था छ हामीले पे कमिसन गठ गठन गरेर प्रत्येक दुई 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 वर्षमा तलब वृद्धि गरेर कम्तीमा एउटा सामान्य मान्छेले काठमाडौँमा बसेर आफ्नो छोराछोरी पढाउन सकोस् काठमाडौँ अनि समयअनुकूल पे कमिसन दुई दुई वर्षमा तलब वृद्धि हुनुपर्छ अहिले फेडरलिजमको कुरा गर्ने स्विजरल्यान्डमा होस् फ्रान्समा होस् त्यो देशमा एउटा कर्मचारीले निर्वाचनमा भाग लिन मेयर हुन पाउँछ हारो भने काम गर्न पाउँछ फेरि आएर काम गर्नुपर्छ उसले जितो भने शासन गर्छ त्यसकारण त्यति स्वतन्त्रता छ चा कर्मचारीलाई त्यहाँ तर नेपालमा खाना नपुग्ने अवस्था छ पे कमिसन छैन भ्रष्टाचार नपुगेर गरेको छैन कर्मचारीले त्यो कुरो फेरि म मान्दिनँ त्यसकारण के हो भने नेपाल सरकारले समयअनुकूल पे कमिसन गठन भएअनुसार दुई वर्षमा तलब वृद्धि गर्नुपर्छ हामीलाई छोराछोरीलाई सम्मको व्यवस्था नेपाल राज्यले गर्नुपर्छ होइन रामचन्द्रजी तपाईँहरूको समस्या भनेको किन भ्रष्टाचार गर्नु पऱ्यो कर्मचारी भन्दाखेरि तलब कम भएर भ्रष्टाचार भन्दा तपाईँले अडे ऋषिचाल्यु भने जस्तै जस्तै ललिता निवासको केस आयो सुन केस आए यस्तो विषयमा चाहिँ कर्मचारी एउटा कानुनी तहको निकाय कानुन तहमा काम गर्ने व्यक्ति हो कर्मचारी भनेको कानुनी तहमा काम गर्ने व्यक्ति हो एउटा मन्त्री परिषदबाट मन्त्री परिषदबाट निर्णय हुन्छ गा फाइल मन्त्री परिषदबाट आएको फाइल भएको निर्णय चाहिँ कर्मचारीले कार्यान्वयन गर्छ कर त्यो कर्मचारी कति दोषी छ भन्ने विषय पनि आम जनताले या हामी आम कर्मचारीले बुझ्नुपर्ने आवश्यकता छ राजनीतिक नेतृत्वबाट निर्णय भएर आउँछ त्यहाँ अरू पनि थियो होला जस्तै तपाईँले अहिले ललिता निवासको केसकै कुरा गर्दा गर त्यहाँ सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो होला अरू मन्त्रीजीहरू तल तलका कर्मचारीको जो असी वर्ष अगाडि जो एक्काइस सालको नापी हुँदा एक्काइस सालमा पूर्जा हुँदा नआउने कर्मचारी अहिले किनबेज भएको कर्मचारी अहिले पछि के अरे साठी सालमा एकसट्ठी सालमा आएर चाहिँ कितागगाड गर्ने कर्मचारी परेको छ त्यो विषयमा चाहिँ राजनीतिक हिजोदेखि विषय राजनीतिक जहाँ जसले कारवाही गरेको हो जहाँ जसले त्यो कारवाहीको भिठान विषान उठान गरेको विषय हो जहाँ जसले चाहिँ त्यो निर्णय गरेको विषय हो त्यो नआएर कर्मचारीलाई एउटा चाहिँ को हो त भन्दा इन्डिय छ कर्मचारी अहिले तपाईँलाई जनतामा बाहिर सोध्नुहुन्छ कर्मचारीले गर्यो यस्तो छ राजनीतिक नेतृत्वलाई सोध्नुभयो राजनीतिक नेतृत्व कर्मचारीले गर्दा गलत भयो <coughs> भन्छ तर कहाँ नै हो त साँच्चै कर्मचारीले मात्रै गलत हुन्छ काम गरेर पेट पाल्न पनि कतिपय कर्मचारीहरूलाई समस्या होला काम गरेर होला समयमा तलब भत्ता पाएको छैन होला काम गरेको छ होला समयमा काम गर्न बोली पाएको छैन होला त्यस्ता कारणले गर्दा समस्या भएको होला तर यहाँ जोड्दै मात्रै कर्मचारीलाई यहाँ त के छ भन्दाखेरि तपाईँ पत्रकारहरू राजनीतिक नेतृत्वहरू या जनताहरू सबैतिर कर्मचारी मात्रै होइन यो कर्मचारीले गलतै गरेको हो भने त त्यो गलत कर्मचारीलाई गलत गरेको मान्छेलाई हामीले बजाउनुपर्छ भन्ने होइन तर छानबिन छानबिन हुनाले निष्पक्ष रूपमा छानबिन हुनु पऱ्यो त्यसले गरेको कारवाही सत्य हो कि होइन गलत गरेको हो भने गलतलाई कारवाही गर्नुपऱ्यो र केही त्यस्ता कर्मचारी होलान् एउटा कर्मचारीले गरेका कारणले गर्दा आज आजसम्म भएका

हक अधिकार स्थापना हुनुपर्छ र जनतालाई सेवा हुनुपर्छ भन्ने एउटा कुरा हो भ्रष्ट तलब बढाएर भ्रष्टाचार घट्दैन भ्रष्ट आचरण घटाएर मात्रै भ्रष्टाचार घट्छ त्यो कर्मचारीहरूमा केहीमा भ्रष्ट आचरण होला तिनलाई सरकारले पर्छ अर्को कुरा हामीले तलब बढाउने भन्दा शिक्षा स्वास्थ्य निशुल्क रूपमा परिवारलाई दिनु पर्यो हाम्रा कर्मचारीका बच्चा बच्चीले को त फी तिरिनु पऱ्यो स्कुलमा हाम्रा कर्मचारीका हस्पिटलमा लगेर उपचार हुनु पऱ्यो तलब बढाएर यसको समाधान हुँदैन भ्रष्टाचार त्योबाट घट्दैन एउटा कुरा दोस्रो निजामती सेवा ऐन नआउँदा अन्य एजेन्डाहरू ओझेलमा पारेको छ उच्च स्तरीय तलब सेवा सुविधा आयोग पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा गठन भयो तिस लाखभन्दा माथि खर्च गरेर भ्रष्टाचार गरियो त्यहाँनिर भत्ता खाइयो तर त्यो प्रतिवेदन कहाँ छ हिजोदेखिका विभिन्न चाहिँ सार्वजनिक प्रशासन सुधारका लागि गठन गरेका प्रतिवेदनहरू कहाँ गए तिनीहरू आयोगहरू बनाउने अनि त्यही भत्ता खाने अनि तिनीहरूलाई चाहिँ टोकरीमा हाल्ने हो भने त्यस्ता गठन गर्नुपर्ने आवश्यकता के छ त्यसलाई सरकारले के हेर्छ वर्षमा तिनचोटि सरकार फेरि नसक्ने पाँच वर्षमा अहिले आठ वर्षको पिरियडमा दसवटा सरकार फेरिसके ऐन नल्याउने तलब सुविधा होइन स्वास्थ्य सुविधा दिन नसक्ने शिक्षाको सुविधा दिन नसक्ने अनिखेर हामीले कुन औचित्यका आधारमा चाहिँ अहिले हामीलाई कर्मचारीलाई चाहिँ हामी तपाईँहरूको नेतृत्व गर्दैछौँ है भनेर उच्च प्रशासकहरूले बोल्छ हिजो उच्च प्रशासकले यो मस्यौदाभित्र सवारी साधन र इन्धन पाउनुपर्छ भनेर हालेका थिए मैले सडकमा आन्दोलन गरिसकेपछि अहिलेको मस्यौदाबाट यिनीहरूले हटाएका छन् भनेपछि ठाडो उच्च प्रशासकको हस्तक्षेपमा र नेताका घरमा बसेको ऐनलाई कर्मचारीले स्वीकार गर्दैन मान्नु भ्रष्ट कर्मचारीहरूलाई दण्ड दिन सक्नुपर्छ सरकारले कारवाहीमा हामीले आन्दोलन काहीँ पनि गरेका छैनौँ तर हुर्मत लिँदा चाहिँ गर्छौँ हामी हुर्मत लिन चाहिँ पाइँदैन कर्मचारीलाई दोषी छ कि छैन ठहर गर्नुपर्छ अदालतबाट त्यसको पुष्टि हुनुपर्छ तर बाटामा हिँड्दा हिँड्दै हुर्मत लिन पाइन्छ मान्छेलाई त्यतिकै लगेर पाइन्छ हामी

विषयमा पनि कृष्ण राउतको विषयमा सबै ट्रेड युनियन बोलेको तपाईँकै टेलिभिजन मार्फत र अहिले मैले के भन्नु खोजेँ भने नेपाल सरकारको नेतृत्व अनि कर्मचारी प्रशासनको नेतृत्व मुख्य सचिव आश लाग्दो हुनुपऱ्यो रहर लाग्दो हुनु पर्यो दया लाग्ने हुनुहुँदैन र आज निजामती सेवा दिवसका दिन हामीले कस्तो खाले

यो विषय र त्यो विषयमा चाहिँ तपाईँको अनावश्यक डिबेट गर्नुभन्दा मुख्य रूपमा अघि तपाईँले चाहिँ जे विषय उठाउनु भएको छ सबै कर्मचारी भ्रष्ट हुन सक्दैन किनभने त्यो गलत चिज हो है फेरि कर्मचारीहरूले सिकाएको होइन कि जसले नीति निर्माण गर्छ माणमा इन्टरभेन्सन गरिसकेपछि त्यसरी चाहिँ हुने हो नि तरार जेलादारीको विषय उहाँले उठाउनु छ अस्थायी करार र जेलादारीको विषय पनि उहाँहरूको ठुलो दुई महिना अब मान्छेको सम्झौता कर्मचारीहरु

निश्चित पदहरू करारमा सेवा नियुक्ति गर्न पाउँछ त्यो करार करार सेवा पर्छ सेवा करारमा हुनुपर्छ करार सेवामा नियुक्ति गरिएको छ रे सर त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले एउटा मान्छे करिब बिस वर्षदेखि अठार वर्षदेखि एक्काइस वर्षदेखि निश्चित अवधिमा निश्चित सेवा सुविधा दिएर उहाँलाई स्थायी गर्नुपर्छ निश्चित प्रक्रिया अपनाएर स्थायी गर्ने र अबका दिनदेखि अब हामीले करारमा नियुक्ति गर्ने होइन भन्ने प्रक्रियामा चाहिँ सङ्गठन लगायत सबै ट्रेड युनियन हामी अगाडि बढ्छ जेलादारीको सन्दर्भमा हाम्रो चाहिँ संयुक्त ट्रेड युनियन सञ्जालको के चाहिँ धारणा छ भने पहिलो चिज प्रक्रिया पुऱ्याएर स्थायी गर्ने यदि प्रक्रिया पुऱ्याएर स्थायी गर्न सकिन्न भने दोस्रो चिज सामाजिक सुरक्षा भत्ताको लागि सामाजिक सुरक्षामा जोड्ने यदि त्यो पनि गर्न सकिन्न भने तेस्रो चिज उहाँहरूलाई गोल्डेन ह्यान्ड दिएर घर चाहिँ पठाउने यो तिनवटा विषय चाहिँ हामीले अस्थायी कराएर ज्यालादारीको सन्दर्भमा बोलेका छौँ मैले तपाईँलाई के भन्न चाहन्छु भने अघि जुन चाहिँ भ्रष्टाचारको विषय सुशासन र भ्रष्टाचारको विषय अहिले एकदमै चर्चाको विषय बनेको छ जस्तै त्यो कर्मचारी पनि हुनसक्छ त्यो राजनीतिक दलका नेताहरू पनि हुनसक्छन् ती गलत काम गर्नेहरू जोसुकै पनि कानुनको दायरामा हुनुपर्छ यहाँ कर्मचारीको विषयमा बोलिराख्दाखेरि जो कर्मचारीहरूले त्यस्तो खाले आचरण र व्यवहार देखाएका छन् ती कर्मचारीहरूलाई दण्डित गरौँ न त आज पनि निजामती सेवा पुरस्कार प्राप्त गरेका छन् ती मान्छेहरू भ्रष्टाचारको चाहिँ तपाईँको चङ्गुलमा फँसेका छन् म तपाईँलाई के स्मरण गराउनु तिसवटा तिसजना चाहिँ तपाईँको निजामती सेवा पुरस्कार पाउँछन्

एउटा कर्मचारी सर्वोकृष्ट कर्मचारी छान्न नसक्ने सरकारले आठ वर्ष ऐन त नि त्यसले गर्दाखेरि के हो भने अब हामी पोजिटिभली के चाहिँ तपाईँको सोच्नु पऱ्यो भने हामी सरकारलाई ऐन ल्याउनका निमित्त अब यति धेरै लामो चाहिँ तपाईँको सङ्क्रमणकालको अवस्थाबाट गुज्रियो भने यो निजामती सेवा नै जनताको सेवाको रूपमा चाहिँ तपाईँको जुन आशा र भरोसा गर्ने चाहिँ कुनै पनि देशको चाहिँ सेवा अर्थात् चाहिँ कुनै पनि देशको राजनीतिक प्रणालीको समेत अनुहार हेर्ने हो भने त्यो देशको निजामती सेवा कस्तो छ भन्ने विषय चाहिँ तपाईँको हेर्नुपर्छ भन्ने एकदम उच्च पदस्थ चाहिँ तपाईँको धेरै प्रशासनविदहरूले चाहिँ बनेका छन् त्यसैले मैले यहाँ जोड्न खोजेको विषय के हो भने अब सङ्घीय निजामती सेवा ऐन कुनै पनि हालतमा चाहिँ सरकारले ल्याउन पर्छ त्यो जनवस्तु हामी सहमत छौँ ऐन ल्याइनुपर्छ ल्याएर सम्बोधन हुने गरेर चाहिँ यो ऐन ल्याइनुपर्छ भन्ने विषयवस्तु हामीले प्रधानमन्त्रीलाई पनि राखेका छौँ पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पनि राखेका छौँ सबै राजनीति दलका उच्च पदस्थ कर्म के अरे चाहिँ नेता उच्च नेताहरूलाई पनि हामीले राखेका छौँ र अहिले जुन चाहिँ तपाईँको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अघि के अरे ऋषि सरले चाहिँ जुन जोड्नु भएको छ यो विषय सरुवाको विषयलाई लिएर ट्रेड युनियनहरूमाथि जुन खाले प्रहार गर्न खोजिएको छ यो किमार्थ हामी मान्दैनौँ त्यो चक्रिय हुनुपर्छ त्यो पूर्वानुमानज्ञ हुनुपर्छ त्यो वैज्ञानिक हुनुपर्छ त्यो पारदर्शी हुनुपर्छ त्यो जन उत्तरदायी हुनुपर्छ भनेर हामीले बारम्बार उठाउँदै गरेको विषयलाई लिएर उच्च प्रशासक र अहिले एउटा खडदारको सरुवा गर्दाखेरि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्रीले यसो लिस्ट नदिएसम्म नहुने प्रणाली छ एउटा सांसद पनि त्यो सरुवाको लागि हिँड्ने एउटा चाहिँ त उच्च पदस्थ नेता सबै सरुवाको लागि लागेका छन् त्यो सबै चाहिँ तपाईँको के हो भने ट्रेड युनियनलाई थुपार्ने काम भएको छ त्यो किमा त धेरै सबैको सबै ट्रेड युनियनको अहिले यो यो विषयलाई हामीहरू गम्भीर ध्यान आकर्षण भएको छ यो विषयमा अब ट्रेड युनियनले सरुवाबड गर्ने भन्ने ट्रेड युनियनलाई आरोप लाउने खालका कुरा गलत हुन् हामी ट्रेड युनियन आधिकारिक ट्रेड युनियनको निर्वाचनपछि हामी आफ्नो ठाउँबाट आधिकारिक ट्रेड युनियनले डिल गरेको अवस्था छ र अहिले आधिकारिक ट्रेड युनियनको म्याच सकिसकेपछि अब निर्वाचन नहुन्जेल ट्रेड युनियनले त्यो विषयलाई लिड गरेको अवस्था छ अब सङ्घीय निजामती होइन कर्मचारी मैत्री आउनुपर्छ कर्मचारीको पक्षमा आउनुपर्छ र सरकारवालासँग नेपाल सरकारले कलेक्टिभ बार्गेनिङ सामाजिक सौदाबाजीको विषयमा छलफल गरिनुपर्छ हाम्रो पक्षमा आन्दोलन हामी हाम्रो पक्षमा अब नेपाल सरकारले <laughs> कर्मचारी मैत्री सङ्घीय निजामती ऐन ल्याएन भने आन्दोलन सिंहदरबारबाट हुन्छ त्यसको नेतृत्व सबै ट्रेड युनियनले गर्नेछ र हाम्रा पक्षमा छलफल गरेर ल्याउ ल्याउने विषयमा सा हामी सहमत छौँ नेपाल सरकारसँग वार्ता गर्छौँ तपाईँको तपाईँको यो लोकप्रिय टेलिभिजन प्राइम टेलिभिजनमा आज निजामती दिवसको राष्ट्रिय सेवक कर्मचारी सबैलाई हार्दिक शुभकामना र तपाईँले यहाँ आज बोलाएर सबैका अगाडि हाम्रो ट्रेड युनियनको तर्फबाट आफ्नो धारणा राख्नु दिनुभयो ऋषि सरलाई धेरै धेरै धन्यवाद बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि

टीकार रिजोर्ट एंड स्पा पोखरा